नमस्कार सबैलाई, मेरो नाम इन्दिरा सापकोटा हो र मैले यो काम सुरु गरेको, महिला उद्यमको काम सुरु गरेको 2032 साल माघ 20 गतेबाट हो। त्यतिखेर म समाज कल्याण परिषदमा एनजिओ दर्ता गर्न गएको थिएँ। उहाँहरूले एनजिओ दर्ता गर्दिन मान्नु भएन, नमानेपछि अनि आय स्रोत जुटाइदिनु त हो नि भनेर निम्न आय भएको मध्यमवर्गीय परिवारको महिलाहरूलाई लिएर काम गर्दै आइरहेको छु। यो चाहिँ मेरो बाध्यता थियो। मेरो चारजना छोराछोरी, 3 छोरा र 1 छोरी, चारैजनाले स्कुल पढाइसकेपछि अब उच्च शिक्षा दिन श्रीमान एकजनाको कमाइले नपुगेपछि अनि त्यहाँबाट पहिले सुरुमा तपाईँहरूलाई जुन अहिले मैले सानो लुगा देखाएँ त्यो सिएर एउटा साथीले पसल खोल्नुभएको थियो, बेच्न लगेको त डबल पैसा आयो। अनि यसो गर्दा पनि हुँदो रहेछ भनेर अनि आफूलाई हुन थालेपछि अरू महिलाहरूलाई पनि बोलाएर गर्न थालेको हो। मैले काम त धेरै गरेछु, स्वेटर एक्सपोर्ट गरेँ, अचार बनाउँथेँ, अहिले मेरो अचारको खाद्यमानी गर्छु म। एउटा ग्राम सुधार निमावी भन्ने स्कुल छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3, त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि हुँ र सरकारले दिएर नपुगेको सबै चिज यही संस्थाले खोजेर त्यहाँ जुटाइदिएर हामीले 59 सालदेखि काम गरिरहेको थियौँ। पहिले सुरुमा त महिला भएर भयो है, श्रीमान हुँदैखेरिदेखि काम सुरु गरेको हो। काम सुरु भएको 10 मेरो श्रीमानको स्वर्गीय भएको हो। 38 सालमा घरेलुमा दर्ता भएर काम गर्न थालेको श्रीमान स्वर्गीय भएपछि एकचोटि ग्याप हुँदाखेरि बरकीमा तपाईँको संस्था त लस भइसक्यो, फेरि अर्को दर्ता गर्नुहोस् भने फेरि अर्को दर्ता गरेर अनि नेपाल गृहिणी उद्योग गरेर गरिरहेको थिएँ। अहिले एउटा भाइले रहर गर्न लाग्यो, त्यो पनि उसलाई दिएर अहिले मैले आड तयारी पोसाक, हाम्रो हरेक लोगोमा आडै छ, आड तयारी पोसाकको नामले यी उत्पादन गराएर महिलाहरूलाई काम दिएर काम गरिरहेको छु। अहिले चाहिँ मेरो संस्थामा यहाँ अहिले एज ए अल टोटल हामी 15 छौँ। 15 5 चाहिँ खाजा खर्चमा काम गर्नुहुन्छ, किन म निःशुल्क स्किल, स्तरीय स्किल उहाँहरूलाई सिकाउँछु नि। र अब यो पिस बेसिसमा काम गर्ने महिलाहरूले 15,000 3,000 उहाँहरूको क्षमता कति छ त यो अहिले अब सबैले यही काम गरिराखेको देख्छु। आफूलाई पनि यो कामले व्यस्त राखेको छ होइन, 2-4 पैसा कमाएको छन्। कस्तो बेलाको महिलाहरू निस्केर अब अहिले यतिका काम गर्नु पाउनुभयो, त्यो मोमेन्ट चाहिँ खुसी लाग्छ मलाई। मैले त खालि हात बस्नुहुन्न, काम गर्नुपर्छ। काम गरेपछि त्यो कहाँ बेच्ने, त्यो कहाँ बेच्ने असाध्यै सजिलो छ। 25 महिला जम्मा भएर सामान बनाएपछि त 25 बनाएर 25 घरलाई चाहिने सामान किन्यो भने भएन त, कहाँ बेच्नु पर्यो। सुरु 25 गरौँ न, 500 रुपियाँ 500 हाल्यो भने त सानोतिनो काम गर्न त पुग्यो नि। हामीले किनेपछि त बजार त हामी हुँ नि, एफोर्ड गर्ने माल बनाउनु पर्यो, माल बनाउनु सिकाउनेहरूले नि राम्रोसँग सिकाइदिनु पर्यो, गर्नेले नि राम्रो गर्नु पर्यो, किन्नेले पनि किन्नु पर्यो। त्यति तह मिलेपछि त अब हुँदैन त। यो अहिले नारी दिवसको सन्दर्भमा भएको हुनाले सम्पूर्ण देश विदेशको नारीहरूलाई म शुभकामना दिन चाहन्छु र नेपाली नारीहरूमा चाहिँ सबैमा काम गर्ने जागर पैदा होस् भन्न चाहन्छु।